सुन काण्डमा मुछिएको रेडी ट्रेडद्वारा पछिल्लो 2 महिनामा झन्डै 2000 किलो सामान ल्याएको पुष्टि। वर्षौंदेखि सुन तस्करी बढ्दै जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामाथि प्रश्न चिन्ह खडा। धरानमा डेङ्गुको संक्रमण तीव्र रूपमा फैलिँदै पछिल्लो 1.5 महिनामा 4 जनाको मृत्यु, 2000 भन्दा बढी संक्रमित। 1 वर्षभित्रमा 10 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य पूरा नहुने संकेत। पर्यटन पूर्वाधारमा सरकारले कुनै कार्यक्रम नल्याएको व्यवसायीको गुनासो। कम्बोडियामा आज आम निर्वाचन हुँदै सत्तारूढ दलकै वर्चस्व हुने अनुमान। र एसीसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटको फाइनल आज। उपाधिका लागि इन्डिया ए र पाकिस्तान ए बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास गरेर पठाइएका 8 पोका सामानभित्र तस्करीको करिब 1 क्विन्टल सुन बरामद हुनु अगावै गिरोहले त्योभन्दा बढी परिमाणको सुन उम्काएको हुन सक्ने देखिएको छ। सुन काण्डमा मुछिएको रेडी ट्रेडले पछिल्लो 2 महिनामा 1997 किलो सामान ल्याएको पुष्टि भएको छ। नेपाल, भारत र हङकङमा व्यावसायिक आवरणमा तस्करी धन्दा चलाएको गिरोहले मे, जुन र जुलाईमा पटक पटक गरी 3881 थान सामान ल्याएको भन्सारको अभिलेखबाट देखिएको छ। रेडी ट्रेडले 2700 थान सेभर दारी काट्ने एउटा मेकानिकल मोटर र 1180 थान ब्रेक सु भित्राएको हो। ती सामान जाँचपासबाटै बाहिर निकालिएका थिए। यसअघि सामान उम्काउन सफल भएकाले त्यसकै निरन्तरताका रूपमा पछिल्लो पटक 1 क्विन्टल सुन आएको अनुसन्धान कर्मीको भनाइ छ। तस्करीको सुन पास गराउनका लागि रेडी ट्रेड फर्म खोलिएको अनुसन्धानमा देखिएको छ। हङकङबाट क्याथे पेसिफिकको उडानमा असार 29 गते शुक्रबार 36 वटा कार्टुन आएको पुष्टि भएको छ। 8 कार्टुन मात्र राजस्व अनुसन्धानले बरामद गरेको छ। यो सामान स्क्यानरमा हाल्दा कैफियत देखिएको छ। स्क्यानरले कालो शंकास्पद चित्र देखिएपछि खोलेर पूर्ण जाँच गर्नुपर्नेमा भन्सारका अधिकारीले कार्टुन रेडीका एजेन्टलाई जिम्मा दिएका थिए। सबैको सिपर कम्पनी ट्रान्स ग्लोबल हो। तीमध्ये आइतबार 5 कार्टुन, सोमबार 10 कार्टुन र मंगलबार 8 कार्टुन भन्सार जाँचपास गरिएको थियो। राजस्वको टोलीले रेडी ट्रेडका नाममा आएका 8 कार्टुन मात्र बरामद गरेको हो। तर रेडी ट्रेडकै नाममा आइतबार र सोमबार जाँचपास गरिएका 15 कार्टुन सामान सहजै गिरोहले फुत्काएको हो। रेडीको सामान क्याथेमा कार्गो गर्दा लिथियम ब्याट्रीका नाममा बुक गरिएको थियो भने भन्सार जाँचपासमा 8 पोका सामानलाई स्कुटरको ब्रेक सु उल्लेख गरिएको थियो। बरामद सामान खोलेर हेर्दा करिब क्विन्टल सुन फेला परेको थियो। भन्सार पास गरिएका सामानबाटै गिरोहले यसअघि तस्करीको सुन भित्राएको हुन सक्ने आधारमा अनुसन्धान भइरहेको स्रोतको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि हालै बरामद भएको सुनको खपत नेपालको बजारमा नभई अन्यत्र हुन सक्ने र त्यसलाई समेत मध्यनजर गरेर अनुसन्धान भइरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट समेत पार भएको 1 क्विन्टल सुन बरामद भएपछि नेपालमा सुन तस्करीको विषयले फेरि चर्चा पाएको छ। अवैध रूपमा भित्रिएको सुन प्रकरणमा संलग्न भएको आशंकामा 10 जना पक्राउ परेका छन् भने मुख्य नायिकेको खोजी भइरहेको प्रहरीले बताएको छ। पछिल्लो पटकको यो घटनासँगै नेपालमा वर्षौंदेखि सुन तस्करीका घटना बाहिर आएका छन्। तर तस्करी रोक्ने सरकारी पहल किन असफल भएका छन् भन्ने प्रश्न उठेको छ। विमानस्थलको आगमन कक्षमा प्रहरीको उपस्थिति नहुनु तथा विदेशबाट आएका सामानको जाँचमा खटिने व्यक्तिको लापरवाही वा त्रुटिले गर्दा तस्करी रोक्न नसकिएको कतिपयको भनाइ छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अवैध रूपमा भित्रिएको 100 किलो सुनको विषय यति बेला सर्वाधिक चर्चामा छ। सुन प्रकरणको विषय अहिले सडक, सदन तथा सामाजिक सञ्जालमा व्यापक रूपमा छाएको छ। राजस्व अनुसन्धान विभागले सुन प्रकरणमा संलग्न भएको आशंकामा शनिबार अपराह्नसम्म 10 जना पक्राउ गरिसकेको छ। विमानस्थलबाट अवैध रूपमा यति ठूलो परिमाणमा सुन भित्रिएपछि समग्र विमानस्थलको सुरक्षामाथि प्रश्न उठेको छ। तर नेपाल प्रहरीले विमानस्थलको आगमन कक्षमा आफ्नो उपस्थिति हुने व्यवस्था नभएको बताएको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायत भन्छन्, त्यो एरिया डिपार्चर एरियामा चाहिँ हाम्रो त्यहाँ ड्युटी हुँदैन। भन्सारले इमिग्रेसनले चाहिँ के शंका लाग्यो अथवा कोही मान्छे नियन्त्रणमा लिनु पर्यो, आवश्यक चाहिँ चाहियो, केही सहयोग गर्नु पर्यो भने हाम्रो टोली जान्छ प्रहरी हैन। हाम्रो तोकिएको छ बाहिर त एरियाको कुरा छ होला। अराइभल डिपार्चरतिर चाहिँ धेरै ठाउँमा ड्युटी नै हुन्छ। बाहिर सुरक्षाका कुराहरू, एयरपोर्ट सुरक्षाका ती त सबै छ नि। त्यहाँ त हाम्रो ड्युटी छैन। भित्र त हामीलाई त कसरी थाहा हुन्छ त हाम्रो ड्युटी नभएको ठाउँमा के भयो भन्ने हैन। सूचना पायो, सुराकी पायो भने हामीले चाहिँ गरिरहेको छ। त हाम्रो काम चाहिँ प्रहरीले गरिरहेको छ आफ्नो काम। ड्युटी छैन, कार्यक्षेत्र नभएको चिजमा त हामीले के भन्ने त। हाम्रो त नभएको ठाउँमा त हामीले अरूको बारेमा बोल्न पाइएन नि त।
नियन्त्रणमा लिएको सुन 100 किलो बढी भएको अनुमान गरिएको छ। सामान्यतया 1 किलो सुनमा झण्डै 86 तोला सुन हुन्छ। यो मात्रालाई हेर्ने हो भने 100 किलोमा 8600 बराबर तोला सुन हुन्छ। शुक्रबारको मूल्य सूची अनुसार नेपालमा प्रति तोला सुनको मूल्य 1,12,800 रुपैयाँ छ। यही मूल्यलाई आधार मान्ने हो भने नियन्त्रणमा लिएको सुनको अनुमानित मूल्य 96 करोड 70 लाख बढी हुन्छ। नेपालमा सुन तस्करी पुरानो रोग भए पनि अहिलेसम्म नियन्त्रण गर्न सकिएको छैन। यस्ता तस्करीलाई रोक्न सरकारी निकायले विशेष सुराकी लगाएर त्यस्ता तस्करीमा संलग्नलाई कारबाही गर्नुपर्ने आवश्यकता हो, तर त्यसो हुन सकेको देखिँदैन। विमानस्थल भन्सार कार्यालयबाट भएको सुन तस्करीमा भन्सारको त्रुटि स्पष्ट रूपमा देखिएको पूर्व डीआईजी रविन्द्र प्रसाद शर्मा बताउँछन्। अहिलेको चाहिँ स्थितिमा हेर्नुभयो भने भन्सारको चाहिँ स्पष्ट रूपमा चाहिँ त्रुटि छ। यो एक कुनै पनि चिजहरू यसरी चाहिँ भन्सारको जाँचबाट चाहिँ पास भएर बाहिर निस्किनु भन्ने कुरो भन्सार विभागले अथवा त्यहाँ खटिएका कर्मचारीहरूको स्पष्ट मिलोमतोबाटै बाहिर निस्केको हो। त्यत्तिकै बाहिर निस्किन सक्ने अहिलेको यो जुन चाहिँ सेक्युरिटीको चाहिँ जुन चाहिँ उहाँहरूले अपनाउनु भएको जुन प्रविधि छ, आफ्नो चाहिँ संयन्त्र छ र आफ्नो काम गर्ने तौर तरिका छ, त्यसले चाहिँ यसरी चाहिँ यत्रो परिणामको सुनहरू चाहिँ बाहिर निस्किन बिना मिलोमतो सक्छ भन्ने कुरा चाहिँ मान्न सकिँदैन। नेपालमा यसअघि पनि सुन तस्करीको विषय निकै चर्चित बनिसकेको छ। विक्रमसम्म 2074 फागुनमा 33 किलो सुन तस्करी प्रकरणमा भरिया सनम साकेको मोरङको पोखरियामा हत्या भए पश्चात यो विषय चर्चामा आएको थियो। यही प्रकरणको मुख्य योजनाकार गोरे भनिने चुडामणि उप्रेती अहिले जेलमा छन्। कुनै पनि विषयमा अनुसन्धानका लागि सरकारी संयन्त्रलाई जिम्मेवारी दिँदा आवश्यक विषयमा यथेष्ट जानकारी भएको व्यक्ति छान्न नसक्दा अनुसन्धान प्रभावकारी बन्न नसकेको अनुसन्धान कार्यमा खटिएका कतिपय पूर्व अधिकृतहरूले बताउँछन्। पूर्व डीआईजी शर्माले भने, राज्यले अनुसन्धानको जिम्मेवारी जुन दिएको छ नि निकायलाई, अनुसन्धान गर्ने अधिकारीहरू, अनुसन्धान गर्ने या इन्टेलिजेन्समा रहने मान्छेहरू त्यही उसबाट चाहिँ डेभलप भएको हुनु पर्यो कि उनीसँग त्यसको क्षमता हुनु पर्यो। अनुसन्धानमा कसैलाई कुनै मुद्दाको अनुसन्धान गर्ने जिम्मेवारी दिने हो भने त्यो मान्छेलाई पर्याप्त ट्रेनिङ दिनु पर्यो, त्यो अनुसन्धानका तौर तरिका र टेक्निक्सहरू सिकाउनु पर्यो र यसको गहिराईमा जाने चाहिँ पद्धति चाहिँ विकास गर्नु पर्यो। हिजोका दिनहरूमा सतै अनुसन्धानले गर्दाखेरि कारिन्दाहरू मात्रै पक्राउ गर्ने र मुख्य मान्छेहरू छुट्ने गरेका पद्धति छन्। यसले राज्यलाई चाहिँ राम्रो गर्दैन र यो अनुसन्धानको मर्म र भावना भित्र पर्दैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 9 वर्षको अवधिमा नेपालमा 665.541 किलो सुन तस्करी प्रकरणमा 703 जना पक्राउ परिसकेका छन्। सरकारी तथ्याङ्क अनुसार नेपालमा आर्थिक वर्ष 2071-72 यता सुन तस्करीको मात्रा घट्दै आएको छ, तर यो बीचमा यस्तो तथ्याङ्कमा 2 पटक वृद्धि भएको छ। आर्थिक वर्ष 2071-72 मा 179.11 किलो सुन नियन्त्रणमा लिएको थियो। यो वर्ष 86 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2072-73 मा 72 किलो सुन नियन्त्रणमा लिएकोमा 98 जना, त्यसैगरी 2073-74 मा 64 किलो सुन सहित 85 जना पक्राउ परेका थिए। यही बीचमा आर्थिक वर्ष 2074-75 मा भने यो संख्या बढ्न पुगेको देखिन्छ। यो समयमा प्रहरीले 200 किलो 896 ग्राम सुन तस्करीमा संलग्न 58 जनालाई पक्राउ गरेको छ। त्यसपछिका क्रमशः 2 वर्ष सुन तस्करी कमी भएको छ। आर्थिक वर्ष 2075-76 मा 900 किलो 80 ग्राम सुन मार्फत 115 जना पक्राउ परेका छन्। यस्तै 2076-77 मा 30 किलो 375 ग्राम सुन तस्करीमा संलग्न भएको भन्दै 30 जना पक्राउ परेका थिए। त्यसपछि 2077-78 मा मात्रै 55 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले 32 किलो 559 ग्राम सुन नियन्त्रणमा लिएको छ। आर्थिक वर्ष 2078-79 मा 23 किलो 875 किलोग्राम सुन नियन्त्रणमा लिएको प्रहरीको तथ्याङ्क छ। यो वर्ष 88 जना पक्राउ परेका थिए। यस्तैमा पछिल्लो 9 वर्ष यताकै सबैभन्दा कम गत आर्थिक वर्ष 2079-80 मा 10 किलो 976 किलोग्राम सुन प्रहरीले नियन्त्रणमा लिएको छ। यो वर्ष 91 जना पक्राउ परेका छन्। प्रहरीको यो तथ्याङ्क अनुसार नेपालमा प्रत्येक 2 वर्षको अन्तरमा सुन तस्करी बढ्ने गरेको छ। यसरी सुन तस्करी भइरहँदा मुलुकको प्रतिष्ठा र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षालाई लिएर उठेका चिन्तालाई सम्बोधन गर्न सुन तस्करीका घटनालाई निष्कर्षमा पुर्याउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार।
धरानमा डेङ्गीबाट 1.5 महिनामा 4 जनाको मृत्यु भइसकेको छ भने 2000 भन्दा बढी संक्रमित भेटिएका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार साउन 2 मा धरान 11 का 79 वर्षीय, धरान 18 का 84 वर्षीयको डेङ्गीका कारण ज्यान गएको छ। यसअघि जेठ 23 मा धरान 17 की 30 वर्षीय र असार 15 मा धरान 11 की 40 वर्षीयको डेङ्गी संक्रमणबाटै मृत्यु भएको थियो। प्रतिष्ठानका अनुसार गत असार 10 देखि साउन 4 सम्म प्रतिष्ठानका विभिन्न प्रयोगशालामा 3837 जनाको डेङ्गी परीक्षण गरिएकामा 1784 जनामा संक्रमण देखिएको छ। प्रतिष्ठानले सञ्चालन गरेको निशुल्क डेङ्गी क्लिनिकमा असार 29 देखि साउन 4 सम्म 638 जनाको परीक्षण गराउँदा 465 जनामा संक्रमण पाइएको छ। संक्रमित मध्ये 15% बालबालिका छन्। संक्रमितको संख्या अत्यधिक देखिए पनि उपचारका लागि भर्ना हुनेको संख्या कम रहेको प्रतिष्ठानले जनाएको छ। कतिपय संक्रमितलाई सामान्य उपचार र परामर्शपछि फर्काउने गरिएको चिकित्सक बताउँछन्। प्रतिष्ठानमा उपचारका लागि हालसम्म भर्ना भएका 285 डेङ्गी संक्रमित डिस्चार्ज भइसकेका छन् भने 26 जना उपचाररत छन्। डेङ्गी क्लिनिकमा परीक्षण गर्दा संक्रमित पाएका मध्ये 10% को सेन्ट्रल इमर्जेन्सी कक्षमा थप उपचार भइरहेको छ। प्रतिष्ठानको आकस्मिक कक्षमा 40% सयमा डेङ्गी संक्रमित छन्। भीड़ अझै बढ्ने देखिएपछि प्रतिष्ठानको कोभिड अस्पताललाई आइतबारदेखि डेङ्गी संक्रमितको उपचार कक्षमा परिणत गरिने भएको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणी पोखरेलका अनुसार प्रतिष्ठानले सञ्चालन गरेको डेङ्गी क्लिनिकमा परीक्षण गराउने र परामर्श लिनेको चाप दिनहुँ बढिरहेको छ। निजी अस्पताल, क्लिनिक तथा नर्सिङ होममा 1500 देखि 2000 रुपियाँसम्म डेङ्गी परीक्षण शुल्क लिने भएकाले पनि डेङ्गी क्लिनिकमा चाप देखिएको हो। प्रतिष्ठानमा दिनमा 30 देखि 40 जनासम्म डेङ्गी संक्रमित हुन थालेपछि ट्रली र व्हीलचेयरमा राखेर उपचार गराइरहनु परेको छ। डेङ्गीका बिरामीको उपचारमा संलग्न चिकित्सक, नर्स र कर्मचारी नै संक्रमित हुन थालेपछि प्रतिष्ठानको दैनिक प्रशासन र अस्पतालको सेवा प्रभावित भएको छ। 3 दिन यता 50 जना भन्दा बढी फ्रन्टलाइनर चिकित्सक, नर्स, प्रशिक्षार्थी, कर्मचारीमा डेङ्गी संक्रमण देखिएको प्रतिष्ठानले जनाएको छ। उपचारमा संलग्न फ्रन्टलाइनर नै संक्रमित हुन थालेपछि बीपी प्रतिष्ठानका ओपीडी, आकस्मिक कक्ष, बालरोग र स्त्री तथा प्रसुति विभागको आकस्मिक सेवा, शल्यक्रिया, रेडियोलोजी सेवा समेत प्रभावित भएको सहप्रवक्ता पोखरेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले संस्थागत श्रम स्वीकृति लिएर पनि कुवेत जान रोकिएका 117 नेपालीलाई अध्यागमन विभागले क्षतिपूर्ति दिनुपर्ने बताएको छ। आयोगले श्रमिकको अधिकारप्रति जिम्मेवार निकायहरू संवेदनशील हुन नसक्दा आप्रवासी कामदारको अधिकार उपभोग र प्रचलनमा अवरोध हुन पुगेको उल्लेख गरेको छ। कुवेतको भिसा नीतिबारे जानकारी नलिई त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयले असार 28 मा एकै दिन 117 जनालाई प्रस्थान अनुमति नदिई फिर्ता गरेको थियो। त्यसरी फिर्ता गर्दा टिकट बापत मात्रै झण्डै 1 करोड रुपियाँ गुमेको थियो भने कतिपयको भिसा अवधि समाप्त भएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, वैदेशिक रोजगारीमा जाने क्रममा अध्यागमन कार्यालयबाट रोक लगाएर फर्काइएका कामदारको आर्थिक क्षतिको आकलन गरी क्षतिपूर्तिको व्यवस्था गर्न अनुरोध गर्दछ। वैदेशिक रोजगार विभागले पनि रोकिएका युवालाई अध्यागमनले क्षतिपूर्ति दिनुपर्ने अडान राखेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालले कान्तिपुरसँग भन्नुभयो, एकै प्रकृतिका कागजातका आधारमा एउटै लटमा श्रम स्वीकृति लिई प्रस्थानका लागि एयरपोर्ट पुगेका व्यक्तिहरूमध्ये कसैलाई प्रस्थान अनुमति दिएको छ र कसैलाई नदिएको देखिएको छ। यो मामिलामा अध्यागमनको सिधा त्रुटि देखिएकाले पीडितले अध्यागमनबाट क्षतिपूर्ति पाउनुपर्छ। केही ठूला आयोजना विकास खर्च गर्नमा कमजोर देखिएका छन्। बढी बजेट पाएकै आयोजनामा यस्तो समस्या देखिएको हो। गत आर्थिक वर्ष 2079-80 मा काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक विकास खर्चमा कमजोर देखिएको छ। यस आयोजनाका लागि गत आर्थिक वर्षमा पुँजीगत तर्फ 29 अर्ब 49 करोड 97 लाख रुपियाँ छुट्याइएको थियो। यसमध्ये गत आर्थिक वर्षको असार मसान्तसम्म 14 अर्ब 94 करोड 18 लाख रुपियाँ खर्च भएको छ। अर्थात् विनियोजित पुँजीगत बजेटको 49.62% खर्च भएको हो। द्रुत मार्गमा नेपाली सेनाले निर्माण व्यवस्थापनको जिम्मेवारी लिएको छ। गत आर्थिक वर्षको असारसम्म 8, 9 र 10 नम्बरको प्याकेजको ठेक्का गर्ने तयारीमा रहेको सेनाले त्यस अनुसार ठेक्का गर्न नसक्दा बजेट खर्च कम भएको जनाएको छ। 6 नम्बर प्याकेजको ठेक्का भएर कार्यादेश दिन ढिला हुँदा सो प्याकेजमा त्यस अनुसारको बजेट खर्च हुन नसकेको सैनिक प्रवक्ता एवं सहायक रथी कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। निर्माण सुरु भएको 6 वर्षमा
आयोजनाको भौतिक प्रगति 25.54% छ। खर्च कम गर्ने अर्को आयोजनामा नागढुङ्गा सुनुमार्ग पर्छ। यस आयोजनाका लागि गत आर्थिक वर्षमा 5,54,49,00,000 रुपियाँ बजेट विनियोजन भएको थियो, तर आयोजनाले असार मसान्तसम्म विनियोजित पुँजीगत बजेटको 43.25% मात्र खर्चिएको छ। अर्थात् आयोजनाले 2,39,79,00,000 रुपियाँ मात्र खर्च गरेको छ। मुआब्जाको समस्या अझै टुङ्ग्याउन नसकेको आयोजनाले विनियोजित बजेट खर्च पनि 50% घटाउन सकेन। नारायणगढ बुटवल सडक आयोजनाले पनि खर्च कम गरेको छ। यस सडकलाई 2 खण्डमा विभाजन गरेर ठेक्का गरिएको हो। दुवै खण्डका लागि गत आर्थिक वर्षमा पुँजीगततर्फ 7,49,73,00,000 रुपियाँ विनियोजन भएको थियो। यसमा 36.52% अर्थात् 2,73,77,00,000 रुपियाँ खर्च भएको छ। सडक विस्तार ठेक्काको म्याद भदौ 11 मा सकिँदैछ, तर अहिलेसम्म भौतिक प्रगति 40% मात्र छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन कम्पनीले यसको ठेक्का लिएको हो। सो कम्पनी जताततै ठेक्का लिएर काम अलपत्र पार्नेमा पर्छ। यो खण्डमा पटक पटक आयोजना प्रमुख, भौतिक पूर्वाधार तथा यातायात मन्त्री लगायत सरकारवाला निकायले काम सक्न दबाब दिए पनि अझै सकिएको छैन। संयुक्त राष्ट्रसङ्घको खाद्य प्रणाली सम्बन्धी शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल इटली प्रस्थान गर्नुभएको छ। भोलिबाट सुरु हुने शिखर सम्मेलनका लागि दाहाल हिजो साँझ रोम प्रस्थान गर्नुभएको हो। दाहालको भ्रमण टोलीमा कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री पुत्री गंगा दाहाल हुनुहुन्छ। कम विकसित राष्ट्र एलडीसीको अध्यक्षको हैसियतमा नेपालको तर्फबाट प्रधानमन्त्री दाहालले सम्मेलनमा सम्बोधन गर्नुहुनेछ। विद्यालयमा दिइने खाजा र खाद्य प्रणालीको बदलिँदो अभ्यासका विषयमा सम्मेलनमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहालले इटलीमा रहँदा उच्चस्तरीय साइल्यान्ड भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। सीमामा कडाई गर्दा वारीको विराटनगर बजारमा उपभोक्ता मर्कामा पर्ने गरी मूल्यवृद्धि एवं कालोबजारी हुन थालेको गुनासो बढ्दै गएपछि सोमबारदेखि प्रहरी प्रशासनले व्यावहारिक एवं लचिलो नीति अख्तियार गरेको छ। सर्वसाधारणलाई सीमावर्ती बजार जोगबनीबाट दैनिक उपभोग्य सामान किनेर ल्याउन सहज बन्दै गएको छ। जोगबनीमा प्रति किलो 60 रुपियाँ पर्ने चिनी, विराटनगरमा 85 रुपियाँ, 170 रुपियाँ पर्ने खाने तेल 290, 900 रुपियाँ पर्ने प्रति किलो जिरा, 1300 प्रति किलो, 180 पर्ने अनार 360 देखि 400 रुपियाँ, 500 रुपियाँको सुतीको कुर्ता सरुवाल र साडी 1,500 सम्म बिक्री भइरहेको छ। जुत्ता चप्पलकै जोडीमा पारीभन्दा वारी दोब्बर मूल्य छ। चामलको बोरामै 3 देखि 400 रुपियाँको फरक छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कांग्रेसलाई कम्युनिस्टहरूको शत्रु देखाएर गठबन्धन तोड्ने प्रयास भइरहेको बताउनु भएको हो। अनि घुमिफिरिकन शत्रु भनेको त कांग्रेस हो भनेर पारेर अनि अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्दछ। व्यवहार सोचे जस्तो हुँदैन, सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थताको अहिलेको धरातलमा टेकेर चल्नु पर्दछ, किन यहाँ कम्युनिस्ट भनेकाहरूले पनि प्रतिगामीसँग हातेमालो गरिरहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले सन् 2023 मा 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ, तर पछिल्लो समय पर्यटकहरूको आगमनलाई हेर्दा सो लक्ष्य पूरा गर्न निकै चुनौतीपूर्ण हुने देखिएको छ। बढी पर्यटक भित्राउने लक्ष्य राखे पनि आवश्यक कुनै पनि कार्यक्रम ल्याउन सरकारले ध्यान नदिएको पर्यटन व्यवसायको गुनासो छ। सरकारले सन् 2023 देखि 2033 सम्म पर्यटक दशक घोषणा गरेको छ। सन् 2020 मा 2,30,085 पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै सन् 2021 मा 1,50,962 पर्यटकले नेपालको भ्रमण गरेका छन्। सन् 2022 मा 6,14,148 पर्यटक नेपाल भित्रिएको बोर्डको तथ्याङ्कले बताउँछ। सन् 2023 को 6 महिनाको अवधिमा 4,76,481 पर्यटक
नेपाल भित्रिएका छन्। पछिल्लो तथ्याङ्कले नेपालमा पर्यटन क्षेत्र पुनः लयमा फर्किँदै गरेको पुष्टि भएको नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछानेको भनाइ छ। हाम्रो साउथ एसियाको टुरिज्म अराइभललाई कम्पेयर गर्यो भनेदेखिमा मालदिभ्स बाहेक अन्य देशभन्दा हामी चाहिँ अग्रणी छौँ। हेर्नुहोस्, हाम्रो चाहिँ यो पछिल्लो 6 महिनाको हामीले दाँज्यौँ भनेदेखिमा 2019 को दाँजोमा 80% रिभाइभ भएको छ। यद्यपि कोरोना कहरपछि नयाँ होटल थपिएको र सो अनुपातमा पर्यटक आगमनको संख्या पुग्दो नभएको पर्यटन व्यवसायीहरूको भनाइ छ। पर्यटक भित्र आउन पर्याप्त आवश्यक पूर्वाधारको कमी, उपलब्ध पूर्वाधारको पनि उचित व्यवस्थापन नहुँदा समस्या हुने गरेको बताउँछन् होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाह। होटलको संख्याहरू हामीले होटलले प्रदान गर्ने सेवाहरू बढिरहेछ, त्यो अनुपातमा हामी कहाँ आउने पर्यटकको संख्या पुग्दो छैन। व्यापारहरू बढ्या छ तर जुन अनुपातमा हामीलाई चाहिन्छ नि क्यापासिटी युटिलाइजेसनको अनुपातमा आइरहेको छैन। त्यसको मुख्य कारक चाहिँ नि हामीसँग भएको पूर्वाधार। सरकारले पर्यटक पुनः उत्थानका लागि पर्यटन दशक मनाउने घोषणा गरे पनि त्यसलाई लक्षित कुनै पनि कार्यक्रमहरू अगाडि नबढाएको निजी क्षेत्रको गुनासो छ। सरकारले निजी क्षेत्रलाई उपेक्षा गरेको भन्दै पक्ष विपक्षमा बहस समेत हुने गरेका छन्। तर पर्यटन बोर्डको आगामी आर्थिक वर्षको बजेट र कार्यक्रममा निजी क्षेत्रलाई सम्बोधन गरिने बोर्डका सहप्रवक्ता लामिछानेको भनाइ छ। त्यसको लागि अब चालु आर्थिक वर्ष बजेटमा यो कुरा मेन्सन गरेको हुनाले त्यसको लागि काम कारबाहीहरू कार्यक्रमहरू बन्दैछ र नेपाल पर्यटन बोर्ड पनि हामी बजेट बनाउने क्रममा रहेको हुँदाखेरि उहाँको जुन 50 प्रबन्धनात्मक गतिविधिहरू जुन भन्ने आशा अपेक्षा छ त्यसलाई चाहिँ पर्यटन बोर्डको बजेटले केन्द्रीय रूपमा चाहिँ एड्रेस गर्न सक्छ। पर्यटक आगमनमा वृद्धि भए पनि सो संख्याले मात्रै पर्यटन क्षेत्रलाई चलायमान बनाउन नसक्ने व्यवसायीहरूको तर्क छ। पर्यटक दशकमा प्रवेश गरेको 7 महिना भइसक्दा समेत सरकारी पक्षबाट पर्यटन पुनः उत्थानका निम्ति दीर्घकालीन योजना र कार्यक्रम नहुँदा निजी क्षेत्रको उत्साह बढेको देखिँदैन। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। अर्थतन्त्रमा देखिएको शिथिलता हटाई आर्थिक गतिविधि सुधारमा सघाउने र वित्तीय स्थायित्व कायम गर्ने प्रमुख चुनौतीसहित नेपाल राष्ट्र बैंक चालु आर्थिक वर्षको मौद्रिक नीतिको अन्तिम तयारीमा छ। विगतमा आयात प्रतिबन्ध, नगद मार्जिन लगायत विभिन्न नीतिगत कडाई र रेमिट्यान्समा भएको सुधारका कारण यति बेला अर्थतन्त्रका बाह्य सूचक बलियो अवस्थामा छन्। सुधारका उपलब्धि फेरि नबिग्रने र सम्भव भएसम्म सुस्ताएको आर्थिक गतिविधि चलायमान हुने केही नीतिसहित राष्ट्र बैंकले आज मौद्रिक नीति सार्वजनिक गर्दैछ। स्रोतले भन्यो आइतबार आज बिहान 8 बजे राष्ट्र बैंक सञ्चालक समितिको बैठक डाकिएको छ। सोही बैठकले मौद्रिक नीतिको मस्यौदामा छलफल गरेर त्यसलाई अन्तिम रूप दिने र दिउँसो सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कम्बोडियामा आज आम निर्वाचन हुँदैछ। लामो समयदेखि शासन गर्दै आएका प्रधानमन्त्री हुन सेनलाई टक्कर दिने कुनै पनि उम्मेद्वार खडा नभएकाले सत्तारूढ कम्बोडियन पिपल्स पार्टीले संसदमा सबै सिट जित्ने पक्का छ। 38 वर्षदेखि सत्तामा रहेका प्रधानमन्त्री सेनले गत मे महिनामा विश्वासिलो हुन सक्ने प्रतिस्पर्धा उम्मेद्वारलाई गत मे महिनामा नै निर्वाचनका लागि अयोग्य ठहर गर्दै आफ्नो जित पक्का गर्नुभएको हो। कम्बोडियाली निर्वाचनलाई विश्लेषकहरूले देखावटीको संज्ञा दिँदै आएका छन्। धाँधली सहितको निर्वाचनमा एकजना पनि गतिलो प्रतिस्पर्धा नहुनु औपचारिकताको चुनाव भएको आलोचना भइरहेको छ। अब खेल प्रसङ्ग। एसीसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटको फाइनलमा इन्डिया ए र पाकिस्तान ए बीच आज प्रतिस्पर्धा हुँदैछ। श्रीलङ्काको कोलम्बोमा दुई टोली बीच दिउँसो 2:15 बजे प्रतिस्पर्धा गर्दैछन्। इन्डिया ए र पाकिस्तान ए बीच भएका पछिल्ला 5 खेलमा 4मा इन्डिया विजय भएको छ भने पाकिस्तानले 1 खेलमा जित हात पारेको छ। अब मौसम सम्बन्धी जानकारी। मनसुनी वायुको प्रभावका कारण मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक प्रभाव पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा अहिले पनि मेघगर्जन चट्याङ सहित हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। मध्य र सुदूरपश्चिम प्रदेशमा पनि आज मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। हवस् त नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।